नयो प्यारो दुखी मोहनी सोलर राख्ने मलाई पो जग्गा त यार Let's move. Let's move, Loino. In. अब यस बेला भइसक्यो ढिलो भयो जानै हामी 2 घण्टामा पकाएर खाएर आइन्छौँ क्या भुजा हालिसारको गाइस हाम्रो क्याम्प फायर हिँड्नु न किन केटा हो दाउरा माथि छन् माथि हट कडा ओके अहिले चाहिँ 6:30 भइसकेको छ है हामी चाहिँ अझै भनेको ठाउँमा पुगेको छैन हिँड ओए हिँड ओए सौगात दाउरा छोड्यो हो मैले छोडिदिनु न बज्ने हो ल बिजु भाइ कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेको छ हैन मेरो टोपी है ल समीर भाइ टोपी हरा मेरो हल्का गर्मी गर्मी लाग्छ ल ठिक छ ल मलाई एकदम ठिक ल एकदम ठिक आशिष भाइ कस्तो लागिरहेछ ल ठिक छ केटाहरू खुसी छन् है मन्दिर भइसक्यो अब 6:30 भइसक्यो है खोलामा आइसक्यो पानी गाइस फाइनली हामीले भनेको ठाउँमा आइपुगिसकेका छौँ ल हेर आइरहेछन् समीर राखा कुखुरासँग त है रातिको कुखुराको भर हुने यार सोलर राख्ने डन्डी
यस ल अब एक सर्ट आना हुन्छ हाट ल बाई बाई फाइदा यस सोलर रेडी नै तर गाइस ल खडा ल सुरु रेडी हुनु लाग्यो दाउरा धेरै आउँछ है गहिरो हुनु दाउरा धेरै उठ्नु माटो लाम ले नफाल यहीँ लिएर फाल न माटो मलाई पो रगत आयो यार ल भाग्यो गाइस भाग्यो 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 गाइस ल गाइस ल भाग्यो डेन्जर उड्दो रहेछ यार कुरा त के नबोल्दै रह्यो कि अल्छ यार म त रिसिन बाँस फुटालेर बाँस गएर सब हाल्छ सुकेपछि हुनु नै बोल्छ भनेर नि दामी भएछ नि चौटा दान ठुलो अब त्यो वहाँ उता उसको भिडचोकको होइन कि यता अघि नजिक बोलेको अहिले अलि छोपियो तिम्रो नाता नै हो प्यारो दुखी मोहनी ओ केटा कस्तो लागिरहेको छ क्याम्प फायर मिठो भएछ नि है कुकले पकाएको मैले पकाएको त होइन हो एकजना उता बस्नु पऱ्यो पानी निकाल त म त पखाल्छु न यिनीहरूले मस्काउँछ नि म पखाल्छु कि पानी निकाल त पानी निकाल्छ ल सबै छुट्टीमै अब ल बाई ल गुड नाइट